आजसम्म जे जति पनि युट्युबमा, फेसबुकमा हजुरहरू माझमा भिडियो साझा गरिरहेछु। सहज कसैलाई पनि छैन। सहज कसैलाई पनि छैन, कुनै पनि क्षेत्रमा होस्। तपाईँ चाहे जुनै पनि काममा हुनुहुन्छ, तपाईँ चाहे देश-विदेशमा रहनुहुन्छ, तपाईँ चाहे कुनै पनि औदामा रहनुहुन्छ, तपाईँ चाहे लखपति किन नहोस्, करोडपति किन नहोस् या साधारण एउटा परिवारबाट बिलोङ किन गरेको नहोस्, सहज भने कतै कहीँ पनि छैन। नमस्ते, सेवार फ्यापुलो भन्न चाहन्छु सम्पूर्णमा फेरि पनि एकचोटि दर्शन योञ्जन लामा मेरो युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत। साथसाथै च्यानललाई हेरिरहनु भएको छ भनेदेखि लाइक सेयर सब्सक्राइब गर्नु नभुलिनुहोस् होला। मैले अगाडि के कुरा गरेँ हजुरहरू माझमा, युट्युबको यति साह्रो कठिनाइ यात्रा छ। मैले एउटा फुटेको फोनले ब्लगिङ गर्नु सुरु गरेको हो। लगभग आज मैले अगाडिबाट पनि भने होइन, 3 साल त लगभग हाराहारी चाहिँ 3 साल जस्तो पुगिरहेछ। यो अवधिमा मैले मेरो आफ्नो व्यक्तिगत कतिवटा कुरो, कतिवटा मैले आफ्नै घर परिवारको, आफ्नो साथी सङ्गीहरूसँग घुम्नु गएको, यो त्यो ब्लगिङहरू गएँ। तर मलाई एकचोटि यो भयो क्या, कि मैले सोसाइटीलाई के सर्भ गरिरहेछु। मेरो जिम्मेवारी यही हो कि म यहाँ जाँदैछु, यो गर्दैछु, यो खाँदैछु, यो लाउँदैछु, आफ्नो लाइफस्टाइल मात्रै देखाउनुको लागि ब्लगिङ हो कि मैले मेरो सोसाइटीको लागि के एउटा राम्रो अवेरनेसको लागि होस्, या त एउटा गुड मेसेजको लागि होस्, या त हाम्रो युवाहरूलाई, म जस्तो धेरैजना युवाहरूको लागि चाहिँ केही एउटा राम्रो ठाउँ, एउटा राम्रो प्लेटफर्म, योबाट पनि हामीले धेरै कुरोहरू आफ्नो समाजमा, आफ्नो गाउँठाउँमा, आफ्नो क्षेत्रहरूमा, आफ्नो जिन्दगीमा घटिरहेको घटनाहरूलाई चाहिँ जतिसक्दो नलुकाई, नछुपाई, नबनाइकन होइन, त्यहाँनिर फुलबुट्टा केही नलाइकन चाहिँ देखाउने मेरो प्रयास हो। आजभोलि तपाईँहरू माझमा कुरा गर्नु पर्दाखेरि धेरै नै अप्ठ्यारो भइरहेछ। मलाई धेरै नै अप्ठ्यारो भइरहेछ सोसियल मिडियामा काम गर्नु पनि। आज यो सार्वजनिक म गर्दैछु यो कुरो पनि हजुरहरू माझमा, किनभनेदेखिलाई जुन मैले रोजेको एउटा फिल्ड छ, जुन मैले रोजेको एउटा बाटो छ, यो बाटोमा थाहा थियो मलाई अड्चन आउँछ, मलाई बाधा आउँछ, भोलि म माथि हमलाहरू हुनसक्छ होइन, भोलि म माथि आरोप प्रत्यारोप लाग्न सक्छ, भोलि म माथि दुष्व्यवहार हुनसक्छ, भोलि म माथि अन्य धेरै कुरोहरू पनि हुनसक्छ भनेदेखि मलाई थाहा थियो। म मेन्टली प्रिपेयर भएर नै मैले होइन, अबको यहाँको सोसियल कुरो, जो एउटा पोलिटिकल कुरोहरू छ होइन, यो कुरोहरूलाई चाहिँ मध्यनजर राखेर म काम गर्छु भनेर नै अगाडि आएको। र आज ठिक जो मैले सोचेको थिएँ, जो मैले आफ्नो दिमागमा, आफ्नो मनमा मैले लिइसकेको थिएँ, त्यो कुरोलाई आज त्यही कुरोहरू नै आफूसँग हुँदैछ। कुनै दिन हजुरहरू माझमा साझा गरौँ होला। फेसबुकमा त मैले भनिहालेँ, जुन लङभ्यू चिया बगानको जुन एउटा सङ्घर्ष चलिरहेछ, त्यहाँको श्रमिकहरूको हेर्नुहुन्छ होला, म स्क्रिनसट यहाँ हालिदिन्छु। यति ड्युज रहेछ त्यहाँनिर होइन, दिनुपर्ने करोड रुपियाँ चाहिँ त्यहाँनिर श्रमिकहरूले पाउनुपर्ने कुरोहरू सार्वजनिक पनि भएको छ। यो कुरो पनि मैले यहाँ तपाईँहरूले हेर्नु सक्नुहुन्छ, स्क्रिनसट गरेर मैले यहाँ राख्दैछु। अनि त्यहाँको जो सङ्घर्षमा चिया कमानको आमा बुवाहरू, मेरो आमा पनि त एउटा चिया बगानमै काम गर्नुभएको हो होइन। दुःख के हो, परिस्थिति के हो, आफूले चाहँदा पनि आफ्नो इच्छाहरू मारेर जिम्मेवारीलाई आफूले सोचेर आफ्नो जिम्मेवारी पुरा गर्नु, आफ्नो परिवार, आफ्नो जीवन, इष्टमित्र, छरछिमेकी साथीभाइसँग एउटा भनौँ न एउटा जिम्मेवारी निभाएर बस्नुपर्ने अवस्था हाम्रो चिया बगान विशेष हाम्रो चिया बगान क्षेत्रमा जुन पनि अहिले आइरहेको घटनाहरू छ, यो घटनाहरू हामीले बाल्यकाल हुँदाखेरि देख्नु सकिनौँ। हाम्रोमा त्यति साह्रो हाम्रो चेत खोलिएको थिएन र हामी यो कुराबाट टाढो थियौँ। तर जबदेखि हाम्रोमा त्यो चेत आयो, जबदेखि हामीले आमा बाउले गरेको दुःख देख्यौँ, हाम्रो दाजुभाइ दिदीबहिनी कमानमा काम गरेर दुःख पाएको अवस्थाहरू हामी देख्यौँ, हामी अलिकति शिक्षित भयौँ, अलिकति त्यो कुराहरूलाई नजिकबाट हेर्दाखेरि, बुझ्दाखेरि त्यो अवस्था साँच्ची नै कतिको दुःखदायी रहेछ भन्ने स्थितिलाई एउटा हामीले बुझ्ने प्रयास गर्दाखेरि बोल्नु मन लाग्यो, भन्नु मन लाग्यो। केही हदसम्म भए तापनि काम गरौँ भन्ने हिसाबमा अगाडि आएर काम गरिरहेछु। हामी यो होइन नि, हामीले
हामी युवाहरू चाहिँ यो होइन कि हामी काट्छु मार्छु यो गर्छु त्यो गरिदिन्छु भन्नेको होइन नि। हाम्रोमा चेत छ नि, हाम्रोमा विवेक छ नि, हाम्रोमा नलेज छ नि, हाम्रोमा हामीले नबुझेको कुराहरू हामीलाई बुझाउने राम्रो गाइड गर्नेहरू हाम्रोमा बुजुर्गहरू हुनुहुन्छ नि, होइन, बुद्धिजीवीहरू पनि हुनुहुन्छ नि। हामी त्यसरी काम गर्छौँ, होइन। तर पनि अब यहाँ के भन्नु, तपाईँहरू माझमा के कुरा गर्नु, दुःख पनि लागिरहेछ। नभएको कुरोहरूमा, नभएको कुरोहरूमा चाहिँ आज म एउटा एज अ युथ, होइन, यो सोसाइटीको लागि काम गरिरहेछु भनेदेखिलाई आज यस्तो अवस्थाहरू यहाँ सृजना भयो, जसले गर्दाखेरि चाहिँ हाम्रो आवाज हामीले देखाइरहनु चाहेको कुरोहरूबाट चाहिँ हामीलाई तिमीहरू टाढै बस भन्नु चाहिरहेछ। त्यहाँनिर धेरै धेरै एउटा भनौँ न, प्रशासनिक तौरमा भनौँ, होइन, धेरै कुरोहरू छ जो म तपाईँहरू माझमा लाग्छ मलाई जुन दिन म त्यो कुराहरू स्पष्टसँग तपाईँहरू राख्नुपर्छ म त्यो दिन राख्नेछु। किनकि यहाँनिर एकदमै धेरै यो के अरे ल एन्ड अर्डरको कुराहरू छ, होइन। हामीलाई भएको नभएको आरोपहरू प्रत्यारोपहरू लागिरहेको छ। अनि अपेक्षा साँचेको छु हजुरहरूबाट पनि, जतिजनाले हेर्नु हुँदैछ प्लिज हजुरहरूले आफ्नो राय सल्लाह सुझाउ चाहिँ राखिदिनुहोस्, ताकि त्यो तपाईँहरूले दिनुभएको सल्लाह राय विचारहरूमा पनि कमसेकम हामीले यसरी पनि गर्नु सकिँदो रहेछ है, हामी यो ठाउँमा गलत रहेछु, यो ठाउँमा चुकेको रहेछु भन्ने कुरो चाहिँ हामीलाई पनि लागोस्, र राम्रो तरिकाले हामीले अझै राम्रो तरिकाले यो सोसाइटीको लागि, हाम्रो गाउँठाउँ क्षेत्र, हाम्रै डाँडा पाखा भन्ज्याङहरूको लागि, हाम्रै भावी पिँढीहरूको लागि चाहिँ केही न केही भए पनि राम्रो काम गर्नु सकोस् भन्ने चाहिँ मेरो एउटा विचार हो, हजुरहरू माझमा राखेको छु। अनि धेरै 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 अब के भन्नु, अवस्था झन् के भन्ने खराब हुँदै गएको जस्तो महसुस भइरहेछ। हुनसक्छ यहाँनिर अब केही यस्तो हो नि त, जुनै पनि कुरो एउटा बिग्रिँदै जाँदैछ भनेदेखि त्यो सप्रिनुको लागि हुन्छ क्या। मलाई चाहिँ मेरो विचारमा चाहिँ जुनै कुरो पनि बिग्रिँदैछ या त आफूलाई त्यो दिनहरूले आफूलाई छोप्दैछ, आफूलाई नराम्रो मात्रै हुँदैछ, आफूमाथि धेरै कुरोहरूको लालसाना लागिरहेछ भनेदेखिलाई पनि यस जे हुन्छ राम्रोको लागि हुन्छ भनिन्छ नि। म त्यसकै प्रतीक्षामा छु र काम गरि नै रहनेछु, काम गर्ने छोड्ने होइन, होइन। जे जस्तो बाधा बिधा जे जस्तो आए तापनि आफ्नो मेरो एउटा रेस्पोन्सिबिलिटी हो, मेरो एउटा जिम्मेवारी हो। यो ठाउँ, यो गाउँ, यो भेग हाम्रो युवाहरूको लागि चाहिँ एउटा भनौँ न, एउटा हामीले यो ठाउँको लागि साँच्ची नै पनि यसरी गर्नु सक्ने रहेछ। म दर्शन योन्जन लामा, होइन, दर्शन योन्जन लामाले चाहिँ आज गरिरहेछ भनेदेखि हामी युवाहरू चाहिँ किन चुपा लागेर घरमा फोनमा गेम मात्रै खेलिरहने, फोनमा च्याटिङ मात्रै गरिरहने, स्क्रोल मात्रै गरेर कसको भिडियो हेरिरहने, लाइक गरिरहने, होइन। तर कमसेकम हामी पनि बाहिर निक्लेर भए पनि सोसियल मिडियामा भए तापनि एउटा राम्रो कुरोहरूलाई चाहिँ पस्किने काम गरौँ, जसले गर्दाखेरिलाई चाहिँ हामीले हाम्रो ठाउँमा, हाम्रो गाउँमा, हाम्रो भेगमा चाहिँ एउटा राम्रो एउटा माहौल सृजना होस् भन्ने चाहिँ एउटा सोच चाहिँ बनियोस् भन्ने हेतुले मात्रै आजसम्म काम गरिरहेछु, लडिरहेछु, भिडिरहेछु, होइन। हेरौँ अब भविष्यमा के कसो हुन्छ, यसको नतिजा, यसको फलाफल। युट्युबमा आएर पैसा कमाउँछ, युट्युबमा भ्युज गयो पैसा कमाउँछ, फेसबुकमा आयो पैसा कमाउँछ, यो होइन क्या, यो हुँदै होइन। जसले पनि मलाई त्यो नजरियाले हेर्नु हुँदैछ भनेदेखिलाई त्यो नजरियाबाट चाहिँ तपाईँहरू चाहिँ टाढै बसिदिनुहोस्, होइन। यो होइन, आज के भइरहेछ अवस्था, आज के परिरहेछ मलाई व्यक्तिगत, मलाई होइन, एउटा क्यामेरा बोकेर एउटा ब्लगिङ गर्दाखेरि कुन कुन अवस्थासँग जुझिनु परिरहेछ, के आइपरिरहेछ भन्ने कुरो त्यो मलाई थाहा छ। म सबै कुरो यहाँनिर भनिरहनु सकिरहेको छु नि हजुरहरू माझमा। तर जुन दिन आउँछ म एक्लो पनि छुइनँ, होइन, म एक्लो पनि छुइनँ। म जस्तो हजारौँ युथहरू मसँग जोडिएको छ भन्ने म ठोक्वा साथ किटान साथ यहाँबाट भन्न चाहन्छु। यदि दर्शन योन्जन लामा जस्तो हजारौँ युथहरू या त एकै युथहरूलाई पनि कथिङ्गन केही पनि आइपऱ्यो भनेदेखिलाई चाहिँ भोलिको दिनमा, होइन, धेरै आवाज अझै पनि मेरो आवाजलाई जो एउटा दबाउने जो एउटा चेष्टा भइरहेछ भनेदेखिलाई त्यस्तो आवाज त हजारौँ निक्लेर जान्छ, कसलाई रोक्ने, होइन। अनि यही सब कुरोहरू छ हजुरहरू माझमा साझा गर्नु मन लागेको थियो। आज खासै केही पनि थिएन ब्लगमा, र मेरो मनको कुरो मनबाट हजुरहरू माझमा पस्केको छु, होइन। हामी यस्तो हो, हामी मरे पनि हाम्रो विचार मर्दैन, होइन, हाम्रो विचार बाँच्ने छ, र यो विचारले नै भोलिको दिन एउटा नयाँ समाज, एउटा नयाँ कुरो यहाँनिर स्थापित हुन्छ भन्ने एउटा किटान
ठोक्केर म यहाँबाट भन्न चाहन्छु भन्दै आजको यो सानो भिडियोबाट पनि बिदा लिन चाहन्छु। सबैको जय होस्, सबैको मङ्गल होस्।